मा आयोजक साथीहरुलाई फेरि एकचोटि हृदयदेखि धन्यवाद भन्न चाहन्छु। मैले यहाँ आज दर्शनका राजनीतिका या धेरै कुरा गर्न मैले त्यति आवश्यक र उपयुक्त छ जस्तो लागेन। यहाँ पर्याप्त प्रशिक्षण भइसक्यो, पर्याप्त कुराहरू आइ नै सके। अझ त्यसमा हाम्रो आन्दोलनका एकजना हस्ती र पार्टीका पनि स्थायी समितिका सहयोगता कमरेड मणि थापाले राखेपछि र अझ रायनजीले र रामेशजीले राखेपछि हामीलाई पर्याप्त प्रशिक्षण भइसकेको छ। मैले होइन, आज तपाईँहरूले मलाई र पार्टीका नेताहरूलाई यति राम्रो प्रशिक्षण दिनुभयो, म हृदयदेखि साँच्चै तपाईँहरूप्रति आभार व्यक्त गर्न चाहन्छु र तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु। तपाईँहरूले यसरी चिमोट्नु भयो नेताहरूलाई, निकै बेरसम्म दुख्ने गरी चिमोट्नु भएको छ, सम्झिने गरी चिमोट्नु भएको छ। तपाईँहरूले हाम्रो पार्टीका दुवै अध्यक्षलाई, प्रधानमन्त्रीलाई, मन्त्रीहरूलाई, सबै नेताहरूलाई र एउटा राम्रो यो कार्यक्रम कमरेड खुसीराम पाखरिनको स्मृतिको कार्यक्रम साँच्चै नेताहरूलाई प्रशिक्षण कार्यक्रम हुन गयो। फेरि एकचोटि यो कार्यक्रममा सहभागी हुने एउटा अवसर प्राप्त गर्ने तपाईँ हामी सबै साँच्चै गौरव ठान्नु पर्दछ। यहाँ थोरै भए भन्ने कुरा सरल सहयात्रीले पटक पटक भन्नुभयो, अब यो थोरै यहाँ सङ्ख्या त्यति ठुलो कुरा होइन, मुख्य कुरा गुणको कुरा हो। यो कार्यक्रम गुणात्मक ढङ्गले विशाल भएको छ, त्यस अर्थमा पनि म आयोजक र सहभागी सबै कलाकारहरू, अग्रज सांस्कृतिक योद्धाहरूलाई धन्यवाद भन्न चाहन्छु। यो कार्यक्रम सोचेको भन्दा धेरै माथि उठ्यो र यसले एउटा देशमा नै एउटा सन्देश दियो र आज जति गीतहरू यहाँ प्रस्तुत भए प्रत्येक गीतले हामीलाई इतिहासतिर, हाम्रो गौरवशाली अतीततिर हामीले गरेका त्याग र बलिदानको भावना आउने हाम्रा ती सपनाहरूतिर फर्कायो हामीलाई राम्रैसँग र अगाडिको लागि फेरि दिशाबोध गर्ने हिसाबले पनि भावात्मक रूपान्तरणको निम्ति, सांस्कृतिक रूपान्तरणको निम्ति एउटा बलियो सन्देश यो हलबाट सिङ्गै देशमा सम्प्रेषित भएको मैले महसुस गरेँ। यस अर्थमा यो कार्यक्रम विशाल छ र यसले एउटा गुणात्मकता लिएको छ। म के मात्रै भन्न चाहन्छु भने तपाईँहरूले सांस्कृतिक रूपान्तरणको निम्ति या नयाँ समाज निर्माणको निम्ति, समाजवादको आधार निर्माणको निम्ति पार्टीले, नेताहरूले र सरकारले गम्भीर रूपले विचार गरेका छैनन् जस्तो देखियो र यो क्षेत्र यदि यसरी नै यो प्रति व्यवस्था जस्तो गरिन्छ भने यसको प्रतिफल निकै नै नकारात्मक र निकै नै भयानक हुनसक्छ भन्ने सन्देश तपाईँहरूले आज राम्रैसँग दिनुभएको छ। म चाहिँ अहिले के मात्रै भन्न चाहन्छु भने सिधै पार्टीको हाम्रो स्थायी समितिको बैठक पनि हामीले बोलाइसकेका छौँ 29 गतेको दिन, र लिडरसिप लेभलमा सचिवालयको बैठक त झन्डै दिनदिनै जस्तो हामी बसी पनि राखेका छौँ। मैले यहाँ अरू भन्नु छैन, धेरै उपदेशका कुनै कुरा भन्नु चाहिँ वास्तवमा त्यति राम्रो हुन्छ जस्तो पनि लागेन मलाई। म के मात्रै भन्छु भने ती बैठकमा आज हाम्रा सांस्कृतिक आन्दोलनका अगुवाहरूले व्यक्त गरेका विचारहरू, यहाँ प्रस्तुत भएका कलाकारहरूका भावहरू चाहिँ एजेन्डा बनाएर म बहस चाहिँ गराउन सक्छु, गराउनेछु। त्यसले पक्कै पनि परिस्थितिमा एउटा परिवर्तन ल्याउन सहयोग गर्छ भन्ने म विश्वास व्यक्त गर्न चाहन्छु। साँचो कुरा के हो भने इतिहासमा जहाँ कहीँ पनि
विगत देखि वर्तमान सम्म पनि र आउने दिनका लागि पनि एउटा के कुरा सत्य हो भने क्रान्तिको लागि या प्रतिक्रान्तिको लागि अग्रगमनको लागि या प्रतिगमनको लागि जनमत निर्माण गर्ने कुरा मुख्य हो यो कुरा मार्क्सवादीहरूले धेरै पहिलेदेखि भन्दै आएका छन् र माओ त्से-तुङले त अलि बढी नै जनमत निर्माणको कुरा गर्नुहुन्थ्यो र जनमत निर्माण गर्ने सन्दर्भमा सबभन्दा केन्द्रीकृत अभिव्यक्ति कहाँनिरबाट हुन्छ त विचारको जनमतको जनभावनाको निर्माण कहाँबाट हुन्छ भन्दा साहित्यबाट गीत कलाबाट संस्कृतिबाट सबैभन्दा बढी जनमत निर्माणको प्रभावकारी भूमिका निर्वाह हुन्छ म सम्झिन्छु हामी भर्खरको युवा हुँदा हामीले सैद्धान्तिक अध्ययन विश्वभरिका क्रान्ति प्रतिक्रान्तिका अनुभवको अध्ययन भन्दा अहिले यहाँ गाइएका जस्ता गीतहरू गाउँ गाउँबाट उठ बस्ती बस्तीबाट उठ भन्नेले चाहिँ हामीभित्र जो एउटा भावात्मक रूपान्तरण एउटा सांस्कृतिक रूपान्तरण एउटा उत्साह एउटा समर्पणको निम्ति बलिदानको निम्ति ऊर्जा जो प्राप्त हुन्थ्यो र ती गीतहरूले जनतालाई एकैचोटि प्रशिक्षित गर्थे हजारौँ हजारको सङ्ख्यामा आमा दिदी बहिनी हो भन्दा महिलाहरूलाई त्यो एउटै गीतले कति धेरै रूपान्तरण गर्थ्यो भन्ने सम्झियो भने हाम्रो रायनजीले बनाएको सीमा नाटकमा भाउजू राम राम छ भन्ने एउटै गीतले हजारौँ युवाहरूलाई जनतालाई कसरी प्रशिक्षित गरेको थियो पञ्चायत विरोधी आन्दोलनको बेलामा आन्दोलन गर्ने माग राख्ने जनतालाई सरकारले के दियो बुट लाठी गोली दियो भन्ने गीत गाउँदा हामीलाई जे भाव पैदा हुन्थ्यो र जनमत निर्माणमा त्यसको जति प्रभावकारी भूमिका थियो अरू राजनीति र सिद्धान्त चाहिँ त्यसको अगाडि बडो निरस लाग्थ्यो र त्यो सबैले सजिलै र छिटै बुझ्न सक्ने कुरा पनि थिएन र अहिले हामी यो ठाउँमा आइपुगेका छौँ धेरै उतार चढाव धेरै ठुला सङ्घर्ष बलिदानपछि हामी यो बिन्दुमा छौँ र मानिसहरू चढाइ चढ्ने कुरा सजिलो त होइन कोही पनि नचढेको अग्लो टाकुरामा पुग्ने कुरा पक्कै पनि दुरह हुन्छ त्यो कठिन हुन्छ त्यो जटिल हुन्छ चुनौतीपूर्ण हुन्छ केही मान्छेहरूले मात्रै पहिला त्यसको निम्ति साहस गर्न सक्छन् प्रतिबद्धता व्यक्त गर्न सक्छन् र त्यसको निम्ति अथक मेहनत गर्छन् र त्यो चुचुरामा पुग्छन् हाम्रा सांस्कृतिक अगुवाहरूले हिजोदेखि जे जति गीत बनाउनु भयो गाउनु भयो बाजा बजाउनु भयो अभियान चलाउनु भयो र हामीले पार्टीमा पनि कम्युनिस्ट पार्टीको हैसियतले हामीले हरेक काम आन्दोलनको रूपमा अभियानको रूपमा सांस्कृतिक अभियानको रूपमा हामीले गर्दै गयौँ र हामी सफल हुँदै पनि गयौँ र आज हामी जहाँ छौँ हामीले ती सबै कार्यक्रमहरूलाई अभियानात्मक रूपमा सडकमा जनताको बिचमा घर प्रत्येक गाउँ घरमा टोल टोलमा हामीले जुन कष्ट दुःख गरेर हामीले जनचेतना फैल्याउने जमर्को गऱ्यौँ र प्रत्येक काम अभियानात्मक रूपमा गऱ्यौँ हामीले कुनै घिसेपिटे रूपमा बिस्तारै बिस्तारै भन्ने ढङ्गले हामीले गरेको होइन हामीले गुणात्मकताको साथ एउटा युद्धको रूपमा हामीले सामान्य कार्यक्रमहरू पनि अभियानको रूपमा गरेर हामी यहाँ आइपुगेको हो कता कता आज त्यो कल्चर भनौँ त्यो प्रवृत्ति भनौँ ट्रेन्ड चाहिँ भुत्ते भा हो कि हामी अभियानमा जान छोडेको हो कि हामी अहिले सत्तामा छौँ यहाँ जसरी प्रस्तुत भयो दुई तिहाई बहुमतको हामी नेतृत्व गर्छौँ त्यस्तो स्थितिमा छौँ हामीले जनताको अगाडि गरेका कबुलहरूलाई जनताले विश्वास गर्यो भरोसा गर्यो र जनताकै बलमा हामी यहाँनिर छौँ अब यो ठाउँबाट अगाडि जाने कुरामा हामीले भनेका छौँ अहिले सपना समृद्धिको र सुखी नेपालीको र समाजवादतिरको यात्राको सपना हामीले अहिले बाँड्न खोजेको
सपना त्यही नै छ तर सपनाहरू यदि अभियानसँग जोडिँदैन भने सपनाहरू यदि पहलकदमीसँग जोडिएन भने सपनाहरू यदि कार्यक्रमसँग जोडिएन भने सपनाहरू एउटा सांस्कृतिक आन्दोलनसँग जोडिएन भने ती सपना चाहिँ दुःस्वप्न हुन पुग्छन् र त्यसले समाजमा र राष्ट्रमा केही नयाँ चिज दिने हैसियत राख्दैन त्यसकारण अहिले पनि हामी विकासको कुरा गरेका छौँ हामीले त्यसलाई अभियानको रूप दिनु छ विकासलाई जनताको एउटा उत्सवको रूप जनताले उत्सवको रूपमा विकासको काम गर्ने वातावरण बनाउनु छ कम्युनिस्टहरूले म अहिले सम्झिन्छु पहिलोचोटि मनमोहन अधिकारीको नेतृत्वमा पहिलो वामपन्थी सरकार हुँदा चाहिँ जे जति काम भएका थिए अहिले फर्केर त्यतापट्टि हेर्नुपर्ने जस्तो चाहे त्यो थोरै दिइएको वृद्ध भत्ताको कुरा होस् या आफ्नो गाउँ आफै बनाऊ भनेर गाउँ गाउँमा जनतालाई उठाएर बाटो बनाउन थालेका कुराहरू सम्झिनुपर्ने भएको छ हामीले यो परिवर्तनलाई संस्थागत गर्न अस्ति भर्खरै धेरै समस्याहरूलाई झेलेर संविधान देशलाई दिने कुरामा र त्यो संविधान अनुसार निर्वाचन गराउने कुरामा हाम्रो धेरै ठुलो मेहनत र हामी सबैको धेरै ठुलो सङ्कल्प प्रतिबद्धता र पहलकदमी रह्यो र यो परिस्थिति बन्यो तर अब यहाँ आइसकेपछि हामीले जनताको बिचमा अभियान लैजाने कुरा बिर्स्यौँ भने सांस्कृतिक आन्दोलन लैजाने कुरा बिर्स्यौँ भने विकास निर्माण र समृद्धिको कुरा बोझ जस्तो लाग्न थाल्यो जनताले त्यसलाई बोझ ठान्ने जस्तो अथवा यति धेरै अब्स्ट्र्याक्ट अमूर्त नारा जसको कहीँ पकडमै आउँदैन के हो समृद्धि कहाँबाट आउँछ समृद्धि के हो सुखी नेपाली कहाँबाट आउँछ सुखी नेपाली भन्ने कुरा योजना र कार्यक्रममा ढालिएन अभियानमा ढालिएन र सांस्कृतिक आन्दोलनको रूप दिएर जनतालाई उत्सव जस्तो गरी विकासतिर लान सकिएन भने विकास चाहिँ हुँदैन र तपाईँहरूले यहाँ जे जति कुरा राख्नुभयो एउटा कुरा त मैले भनि नै सकेँ एउटा कोष बनाउने कुरादेखि हामी स्थायी समितिको बैठकपछि हामीले प्रदेश कमिटी त बनाइसकेका छौँ अब स्थायी समितिबाट जिल्ला र जनसङ्गठनहरूको पनि एकतालाई एउटा टुङ्गोमा लगाउने लक्ष्य बनाइएको छ म चाहिँ तपाईँहरूको अगाडि एउटा के कुरा प्रतिबद्धता व्यक्त गर्न चाहन्छु र मैले यहाँ गरेको प्रतिबद्धता पर्सि स्थायी समितिको बैठकको एजेन्डा हुन्छ भनेर पनि मैले भनि नै सकेको छु सातै प्रदेशमा हुने प्रशिक्षण कार्यक्रम भनेका छौँ हामीले पार्टी प्रशिक्षण त्यो सांस्कृतिक आन्दोलनको निम्ति पनि सातै प्रदेशमा एउटा अभियान सञ्चालनको योजना बनाइने विश्वास म तपाईँहरूसँग व्यक्त गर्न चाहन्छु र त्योभन्दा पहिला तपाईँ सांस्कृतिक कर्मी अगुवा साथीहरूको एउटा अन्तर्क्रिया कार्यक्रम काठमाडौँमा राखेर कसरी जाने भन्ने बारेमा फिडब्याक लिने कार्यक्रम पनि राखिने विश्वास व्यक्त गर्दै फेरि एकचोटि आयोजक साथीहरूलाई धन्यवाद अगुवा सांस्कृतिक योद्धाहरूलाई धन्यवाद भन्दै बिदा हुन्छु धन्यवाद अभिवादन